ओके, यो थ्योरम हेर्नुलाई के भन्छ, यो कन्टिन्युटी र मोनोटोनिक प्रपर्टीलाई मिक्स गरेर यो थ्योरम बनाइएको छ। यो थ्योरमले भन्छ इफ f इज कन्टिन्युअस एन्ड 1 1 1 1 भनेको 1 to 1 1 to 1 इफ कन्टिन्युअस एन्ड 1 to 1 अन एन इन्टरभल I भन्ने इन्टरभलमा यो कन्टिन्युअस छ र 1 to 1 छ भने then f is strictly monotonic on I. f is strictly monotonic अर्थ के हुन्छ भने इन्टरभल भित्रमा कुनै पनि यदि दुईटा पोइन्ट यसरी बढेर गएको छ भने f भन्दा f2 पनि या त बढेर जान्छ या घटेर जान्छ। यानी या स्ट्रिक्टली बढेका हुन्छ या स्ट्रिक्टली घटेका हुन्छ। त्यतिबेला हामीले भन्छौँ कि f is strictly monotonic on I. यो कुन केसमा हुन्छ यदि f के छ कन्टिन्युअस छ फर्स्ट कन्डिसन र f के छ 1 to 1 यानी अलग-अलग ऑब्जेक्ट को अलग-अलग इमेज हुनुपर्छ। वास्तवमा 1 to 1 नभए पनि फंक्सन कन्टिन्युअस हुन सक्छ, मेनी टु 1 पनि कन्टिन्युअस हुन्छ। मेनी टु 1 भनेको जस्तो कन्स्टेन्ट फंक्सन हरेक पोइन्ट एउटै पोइन्टमा गइरहेको हुन्छ। मेनी टु 1 पनि के हो त्यसको के हुनुपर्छ कन्टिन्युअस हुन्छ। यस्तो फंक्सन भनेको एउटै हाइट नै हाइट हुन्छ, त्यसको हाइट सबै के हुन्छ इक्वल हैन। त्यस्तो खाले कन्टिन्युअस फंक्सन पनि कन्स्टेन्ट फंक्सन पनि कन्टिन्युअस भइरहेको हुन्छ। हाम्रो थ्योरम छ इफ f is continuous and f is 1 to 1 then it should be strictly monotonic. strictly monotonic हुनै पर्छ। हामी प्रुभ गर्छौँ। यसको लागि सुरु गरौँ। let f is continuous and 1 to 1 and 1 1 on the interval I is equal to, suppose that this interval is अब यो इन्टरभलमा चाहिँ यो कन्टिन्युअस पनि छ बराबर पनि छ बराबर पनि छ। किनभने फंक्सन त यसको कन्टिन्युअस छ त्यसकारण फंक्सन बाउन्डेड पनि हुन्छ। यसको सुप्रिमम हुन्छ र यसको इन्फिमम पनि हुन्छ। This is function is continuous on closed interval AB, so f is bounded on AB. ये AB में क्या होता है bounded और किनभने यो बाउन्डेड छ यसले त्यस कारणले इन्फिमम पनि लाग्छ यसले सुप्रिमम पनि लाग्छ। therefore supremum of f is equal to young and sorry infimum भनेको infimum of f is equal to young and supremum of f is equal to capital young is attained गर्छ हैन in the interval attained in the interval यो एबी भन्ने इन्टरभलमा यसको सुप्रिमम भ्यालु र इन्फिमम भ्यालु अटेन्ड गर्छ भन्ने कुरा चाहिँ। अब कुरो के हुन्छ भने सपोज दैट दिस इज इंटरवल ए अब एबी ले नै यसको सुप्रिमम भ्यालु राख्छ, एबी ले नै यसको इन्फिमम भ्यालु राख्छ। अब हामीसँग यो इन्टरभलको भित्र जताबाट पनि सुप्रिमम आउन सक्छ जताबाट पनि इन्फिमम आउन सक्छ। त यो जरुरी छैन कि यो कुनै भ्यालुबाट सुप्रिमम या इन्फिमम आओस् हैन। त्यसको लागि चाहिँ हामीले मानौ हामीसँग दुईटा केस हुन्छ। सपोज दैट यसमा सी भन्ने कुनै एउटा पोइन्ट छ, सी भन्ने पोइन्टले यसको इन्फिमम हाइट दिइरहेछ
हाइट के हो स्मल एम भन्ने एकछिन इन्क्रिमेन्ट भएन सी भनेर हाइट दिएछ भने एफए भन्नेको हाइट कति हुन्छ एफबी भन्नेको हाइट कति हुन्छ पहिला एफ ए र एफबी को चाहिँ हामीले हाइटलाई के गरिहालौँ मानवीय छैन के छैन इक्वल छैन F A we know F A cannot be equal to F B पर बराबर हो सकता है किन बराबर हो सकता है if F A and F B are equal यदि यो height F A if this height is equal to the height F B तब त दुईटा यस्तो पॉइंट भयो जसको सेम भ्यालु आइरहेछ सेम हाइट आइरहेछ सेम हाइट आइले के हुन्छ 1 to 1 हुँदैन 1 to 1 ले के भन्छ भने यसको हाइट र यसको हाइट के हुनुपर्छ अलग अलग हुनुपर्छ हैन यो कुरा चाहिँ बुझ्दैन यस्तो मानिहाले यसको हाइट पनि के हो यसको हाइट पनि के हो त एफ ए को भ्यालु पनि के आइरहेछ अनि एफ बी को भ्यालु पनि के आइरहेछ यसको मतलब हो एफ ए र एफ बी के छ बराबर छ जबकि ए र बी बराबर छैन ए र बी बराबर नहुँदा एफ ए र एफ बी बराबर भयो भने यो 1 to 1 भयो 1 to 1 भएन त्यसकारणले यसले क्लियर एउटा मेसेज के दिन्छ भने एफ एन्ड एफ शुड नट बी इक्वल as because the function f is 1 फंक्शन 1 भएपछि यो बराबर हुन सक्दैन त हामीले आफ्नो सुविधाको लागि चाहिँ हामीले आफ्नो सुविधाको लागि मानौ यो कुन ठुलो सानो भनेर हामीले छुट्याइदियौँ let for convenience सुविधाको लागि ले f a भन्दा f b को भ्यालु के छ ठुलो छ अब f a भन्दा f b को भ्यालु यदि ठुलो छ भने अब हाम्रो फिगर कस्तो बन्न जान्छ इन दिस इन्टरभल a b मा तो यो मान लो यो a को हाइट हो दिस इज द हाइट अफ यसले हाइट त जानु यो अनि f b को हाइट के छ यो भन्दा ठुलो छ दिस इज द हाइट f b they have different heights when f b is greater than f a अब हामीहरुले सुप्रिमम भ्यालु भनेको त यही इन्टरभलको भित्र कन्टेन गर्ने हो यो कुनामा पनि हुन सक्छ यो कुनामा पनि हुन सक्छ बीचमा पनि हुन सक्छ सुप्रिमम भ्यालु पनि एज वेल एज इन्फिमम भ्यालु पनि यही इन्टरभलको भित्र हुन सक्छ त हामीहरुले इन्फिममको केस लिएर सुरु गरौँ कि मानव इन्टरभलमा कतै मानव यो सी भन्ने पोइन्टको चाहिँ यसको इन्फिमम भ्यालु लेख्नु छ त हामीसँग दुईटा केस हुन्छ कि या त इन्फिमम भ्यालु एमा छ अथवा इन्फिमम भ्यालु बी मा छ अथवा ए मा पनि छैन बी मा पनि छैन बीचमा छ यो तीन टाइपको हाम्रो केस हुन सक्छ त पहिला तिमीलाई यो कुरा देखाउँछु कि मानौ या यो सी भन्ने इन्फिमम भ्यालु जसले दिन्छ यो ए मा छैन भने के हुन्छ पछि मैले देखाउँछु बी मा छैन भने के हुन्छ र मैले प्रमाणित गर्छु कि ए मा इन्फिमम भ्यालु आएन अथवा बी मा इन्फिमम भ्यालु आएन भने एउटा कन्ट्राडिक्सन हुन्छ यो त या त ए मै हुनुपर्छ या बी मै हुनुपर्छ भन्नु भने यहाँ प्रमाणित गरेर देखाउन आउँछु है तो let there exists m is the element of there is m C is the element of AB such that FC is equal to small m by n. We claim either हमने claim के गर्नु छ भने हामीले claim गर्नु छ either C is equal to A or C is equal to B. मैले claim गर्छु या त C A मै हुन्छ या B मै हुन्छ भनेर. If not यदि चाहिँ यसमा छैन भने if possible let C is not equal to A. मानौ C A मा
छैन and or C is not equal to यदि C A भएन अथवा B भएन भने हेर के हुन्छ अलिकति मानौ C A भएन भने if possible let C is not equal एउटा केसको लागि हामीले गर्नु पर्दैन यदि केसको लागि गर्नु यदि C A होइन भने कस्तो हुन्छ भने यहाँ डायग्राममा हेर्नु C A होइन भने C भनेको यता मात्रै आउँछ C भनेको यसलाई छोडेर यता मात्रै आउँछ and C belongs to the interval AB यसको चाहिँ बीचमा मात्रै परिरहेको छ भने कस्तो हुन्छ भने F A भनेको त एउटा यो हाइट छ F B भनेको यो भन्दा नि ठुलो हाइट छ अनि F C भनेको त यसको हाइट कति आउँछ सानो आउँछ यसको हाइट कस्तो आउँछ यो भन्दा सानो आउँछ बिकज दिस इज द इन्क्रिमम हाइट यो हाइट के हो इन्क्रिमम भ्यालु हो नि अब यति भइसकेपछि कस्तो हुन्छ भने then the point एउटा पोइन्ट चाहिँ मैले के लिन्छु भने FA भन्ने र FM भन्नेको हाइटको FA प्लस M बटा यो भनेको यसको बीचको हाइट यसको कस्तो हाइट बीचको हाइट यो बीचको हाइट फंक्सनको कन्टिन्युअस छ फंक्सन कन्टिन्युअस छ भने A र C मा के हुन्छ यो सरस्तो घटेर आउँछ फंक्सन कन्टिन्युअस भएपछि त कहीँ पनि ब्रेक नभइकन सर आउने हुँदैन र अब यहाँबाट यहाँसम्म पनि कन्टिन्युअस छ फंक्सन त्यसकारण अब यो फंक्सन यहाँबाट बढेर के हुन्छ सर यहाँसम्म जान्छ हैन अब यो केसमा यो जुन पोइन्ट छ FF प्लस M बाइ 2 भन्ने जुन पोइन्ट छ त्यसको हाइट भनेको त लगभग यो हाइट हो यो भनेको कुन हाइट हो यो A प्लस M बटा 2 अनि यो हाइट भनेको त हेर त यो हाइट भनेको त वास्तवमा यो हाइट भनेको यो यहाँ पनि फेला पर्छ यो हाइट भनेको यहाँ पनि फेला पर्छ दुईटी ठाउँमा यो फेला पर्दा छ नि हाइट दुईटी ठाउँमा किन फेला परेको भने यो हाइट सेम छ अनि यसको लागि प्री इमेज यसको यहाँ भेटिन्छ अनि यसको लागि प्री इमेज कहाँ भेटिन्छ यहाँ भेटिन्छ एउटै हाइटको कतिवटा प्री इमेज भेटिन्छ दुईटा प्री इमेज यो त 1 to 1 को के हो एउटा कन्ट्राडिक्सन हो नि यसरी एउटै हाइटको दुईटा प्री इमेज भेट्न हुँदैन then this point is attained then since F is continuous on AC and AC मा पनि continuous छ CB मा पनि continuous छ so this value is attained in both the intervals AC and CB यो के हुन्छ AC र CB दुईटैमा अटेन्ड गर्छ दुईटैमा अटेन्ड गरे भने के हुन्छ मार्क गर्छ तिमीले यो मोडललाई क्वेशन छ न which is a contradiction of 1 property of the function f को के हो 1 property यसको मतलब हुन्छ कि हामीले जुन C A छैन र बीचमा परेछ भन्ने कुरा
गलत हुन्छ नि यसको मतलब हो सी ए हुन सक्दैन भन्ने कुरा चाहिँ गलत हुन्छ एन्ड सिमिलरली बी को लागि पनि and similar result we can see for if C is not equal to B and C belongs to the open interval A. It's the same यही result आउँछ यसको मतलब हो कि C A पनि हुन B पनि हुन र बीचमा पर्छ भन्ने कुरा के छ गलत छ यानी C बीचमा पर्न सक्दैन या त C यो कुरामा हुन्छ या C अर्को कुरामा हुन्छ त हुन्छ के भने ए भन्ने इन्टरभलमा यदि C भन्ने यो कुरामा पर्यो भने यही नै इन्फिनिमम भएर गइहाल्छ अनि यो यसरी बढेर जान्छ र यदि C भनेको यसमा पर्यो यो m भनेको यो हाइट यसमा पर्यो भने यो फंक्सन यसरी बढेर आउँछ या यसरी इन्क्रिज गर्छ या यसरी इन्क्रिज गर्छ फंक्सन यो बुझिरहेछ नि यो कुरा अथवा यो भ्यालुलाई त्यस्तै बनाउनु पर्छ भन्ने छैन अब यो यसलाई यसरी पनि बनाउन सकिन्छ यो इन्टरभल भ्यालु यो हो यो यसको सुप्रिमम भ्यालु हो सुप्रिमम भ्यालु भएपछि यसले यता म्याप गर्ने यसले कता म्याप गर्ने यता म्याप गर्ने फंक्सन कतै जाने यसरी जाने यो पनि सिचुएसन हुन सक्छ हैन त यो दुईटै सिचुएसनलाई मिलाउने हो भने सी बीचमा पर्दैन भन्ने कुरा के भयो गलत भयो सी बीचमा पर्न सक्छ किनभने यो फिगर बनाउन ड्र गर्ने यहाँ इम्पोर्टेन्ट फिगर छ यसलाई ड्र गर्छ कि फोटो खिच्छ यसरी स्न्याप हाल्नु एउटा किनभने यसको सारा बुझाइ यही पिक्चरमा छ कि ये किस है बहुत सर अर्को ट्रेलर में लेटर सावधान है मांगने तो वाईफाई क्लिक पाया वो होने लैपटॉप किंचो लैपटॉप स्मॉल फोन सर सेकंड हैंड के लिए आल्सो 20 18,000 सेकंड हैंड पाया सर फॉलो जसको लैपटॉप मलेसिया में सर उसले युज गर्दैन क्यारी राखेको छ 15,000 20,000 पाएर दिन्छ मैले त्यति 20,000 आफ्नो मलेसिया वाला 20,000 को पानी से एसपी हां ल अब यहाँ हेरौँ therefore अहिले पुरा भएछ नि सर त्यो either C is equal to A or C equal to B. यो becomes a new expression. अब यो उति भइसकेपछि अब हामीले के देखाउनु छ भने नाउ हामीले त प्रपर्टी त मोनोटोनिक प्रपर्टी नै देखाउने हो ल अब यसपछि therefore either C is equal to A or C is equal to B भइहाल्छ या के मा पर्छ या B मा पर्छ यो कुन केसबाट हामीले सेटिस्फाई गर्यो यो स्मल n को केसबाट सेटिस्फाई गर्यो सिमिलरली क्यापिटल N को केसबाट पनि यही कुरा हामीले सेटिस्फाई गराउन सकिन्छ similar results can be obtained for capital M को लागि पनि यस्तै रिजल्ट हामीले देखाउन सकिन्छ कि क्यापिटल M पनि या A मा हुन्छ या B मा हुन्छ त्यो बीचमा कतै हुन सक्दैन
चाहिँ यसको यो रिजल्टले हामीलाई के कुराको डिजाइन दियो त? यसले हामीलाई डिजाइन दियो इन्फर्मल भ्यालु यहाँ छ, सुप्रिमल भ्यालु यहाँ छ। त्यसो भए यो बीचको भ्यालु भनेको जति पनि पोइन्टहरु छन् नि, यो बीचको पोइन्ट कहाँ पर्छ? बीचमै पर्छ। यसले ठुलो लियो, यसले सानो भ्यालु लियो, त्यो बीचबाट बाहिर जान सक्दैन। यसैको बीचमै हुन्छ। यो चाहिँ दायाँ बायाँ भाग्न सक्दैन भन्ने रिजल्ट आएपछि त्यो रिजल्टलाई हामीले कसरी यसमा राख्ने भने therefore we have what do we have? हामीलाई के थाहा हुन्छ भने यदि x1 भनेको कुनै पोइन्ट छ जुन a र b को बिचमा छ भने यसले तुरुन्तै इम्प्लाई के गर्छ भने f(x1) भनेको तुरुन्तै f(a) र f(b) को बिचमै आउँछ। because this is the minimum or maximum value हैन। यस्तो क्याल्कुलेसन केसेसहरुमा आउँछ। in the case f(b) is greater than f(a) को केसमा युज गर्नु। ठीक छ। अब हामीहरुले now again processing similar argument process गरौँ for interval x1 b भन्ने इन्टरभलमा प्रोसेस गर्नु भने we can have अब फंक्शन त यो पनि कन्टिन्युअस हुन्छ त फेरि हामीले के राख्न सकिन्छ भने x1 र b को बीचमा यदि कुनै एउटा पोइन्ट के आइदस् x2 भन्ने पोइन्ट आइदस् भने f(x1) भन्दा ठुलो x2 भइहाल्छ। यो भन्दा ठुलो के भइहाल्छ? अब रिजल्ट्स अफ 1 and 2 लाई हामी के गरौँ? मिक्स गरौँ। from the results of 1 and 2 a भन्दा ठुलो x1 भन्दा ठुलो x2 भन्दा बिचमा भने हामीले निकाल्यो f(x) भन्दा ठुलो f(x1) भन्दा ठुलो f(x2) is less than f(x3) f(b). So x1 is less than x2 will imply f(x1) is less than f(x2). Strictly formally right now. This implies f is strictly monotonic. So f के भयो? strictly monotonic हो। यो कुन केसको लागि भयो त? यो जब f a भन्दा f b ठुलो हुन्छ। त सिमिलरली अर्को अपोजिट केसको लागि similarly when f a is greater than f b we can get so f is strictly monotonic. खास हाम्रो दिक्कत भनेको यहाँसम्म हुन्छ। यहाँसम्म चाहिँ हामीले यो बिमै पर्छ भन्ने कन्फर्म भएपछि